सबभन्दा पहिला आजको बैठकमा पुरानो गठबन्धन वा समीकरण टुट्नु र नयाँ गठबन्धन बन्नु बारे अध्यक्षले के भन्नुभयो? मूलत प्रचण्डको अस्थिर अविश्वसनीय र ठुला दलहरूको बीचमा खेलेर आफ्नो सत्ता लम्ब्याउने उहाँको निरन्तरको जुन एउटा चारित्रिक विशेषता रहेको छ, त्यही कारणले विगतमा हामीले गरेको समझदारी भत्किन पुग्यो भन्ने उहाँको निष्कर्ष थियो। गत फागुनमा माओवादीसँग मिलेर नयाँ सरकार बनाइरहँदाखेरि वास्तवमा नेकपा एमाले पूर्ण विश्वासका साथ खाली कागजमा सही गरेर दिए जस्तै गरेको हो। हामीले मन्त्रालयको बाँडफाँडमा कुनै विवाद झिकेनौँ, उहाँहरूले रोजेको मन्त्रालय लिनुभयो, हामीले बाँकी रहेका मन्त्रालयको जिम्मेवारी लियौँ। प्रधानमन्त्रीको आलो पालोको बारेमा पनि हामीले कुनै कुरा गरेनौँ र यो चार महिनाको अवधिमा चाहिँ हामीले पूर्ण रूपले सरकारलाई र प्रधानमन्त्रीलाई सहयोग गरिरहेका थियौँ। हामी चाहिँ यदि जनतालाई दिनुपर्ने सेवा सुविधामा ठोस सुधारहरू आउँछ र मुलुकको अवस्थामा चाहिँ सकारात्मक परिवर्तन हुँदै जान्छ भनेदेखि बिचमा सरकारी परिवर्तनका विषयहरू नउठाउने नै मनस्थितिमा थियौँ। तर यसबिचमा अचानक प्रधानमन्त्री स्वयंले राष्ट्रिय सहमतिको सरकारको बहस सुरु गर्नुभयो, त्यो पनि त्यो प्रस्ताव औपचारिक रूपमा नेपाली काङ्ग्रेससँग उहाँहरूले पेश गर्नुभयो। त्यो राष्ट्रिय सहमतिको सरकारको औचित्य के थियो, सान्दर्भिकता थियो के थियो, त्यसले के काम गर्थ्यो, त्यसमा को को दलहरू रहन्छन् र यो सरकारको ठाउँमा त्यस्तो सरकार बनाउनु पर्ने आवश्यकता कसरी उत्पन्न भयो भन्ने कुराको सामान्य परामर्श पनि हामीसँग नगरिकन, त्यो भनेको नेकपा एमालेसँग कुनै परामर्श छलफल बिनै परामर्श नै नगरिकन नेपाली काङ्ग्रेससँग उहाँहरूले औपचारिक प्रस्ताव राख्नुभयो र हामीले त खासमा भन्नुहुन्छ भने कङ्ग्रेसका नेताहरूबाट प्रधानमन्त्रीले यस्तो भन्दै हुनुहुन्छ के गर्ने के हो यस सम्बन्धी तपाईँहरूको बुझाइ भनेर उहाँहरूले भन्नु भइसकेपछि हामीले थाहा पायौँ। यसरी प्रधानमन्त्री स्वयंले नै सत्ता साझेदारप्रतिको विश्वासलाई टुटाएर फेरि खेल्न थाल्नु भएपछि र उहाँले बेला मौकामा जे भन्ने गर्नुहुन्थ्यो कि मसँग 32 एउटा जादुई नम्बर छ, संसदमा त्यो सङ्ख्या छ र त्यसलाई प्रयोग गरेर कुशलतापूर्वक प्रयोग गरेर हामी 5 चलाइदिन्छौँ, त्यसो भएर पार्टी सानो भयो सङ्ख्या थोरै भयो भनेर चिन्ता नगर्नुहोस् भनेर सार्वजनिक उहाँले जे भन्दै गर्नुभएको थियो, त्यो व्यवहारमा त्यस्तो देखिसकेपछि अब यो त राजनीति सधैँभरि दलदलमै पर्ने भयो, यसले कुनै समस्या समाधान नहुने भयो, मुख्य दलहरूभित्रको सामान्य असहमतिमा खेल्दै यसरी जाने भनेको चाहिँ लोकतन्त्रलाई नै एक खालको उपहास हुने स्थिति हुने भयो भन्ने निष्कर्षमा पुगेपछि हामी दुई दल चाहिँ सहमतिको यो बाटोमा यो प्रक्रियामा चाहिँ प्रवेश गरेका हौँ भनेर उहाँले फेरि जोड दिएर भन्नुभयो। यद्यपि यो विषय हामीले अस्तिको बैठकमा पनि छलफल गरेका थियौँ। एमाले 76-2 सरकार बन्ने भनिरहेको छ, यसका चाहिँ आधारहरू के छन्? यो त नेपालमा पटक पटक प्रयोग भइसकेको विषय हो, म यहाँलाई जानकारी गराउँ। 2074 निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र हामी जनमेलका साथ लडेका थियौँ। पछि 2074 फागुनमा प्रधानमन्त्री केपी शर्मा ओली 76-2 अनुसार प्रधानमन्त्री बन्नुभयो, त्यो पछि हामीले पार्टी एकता गरेर त्यो 76 सरकार पनि भन्न सक्ने गरिकन गऱ्यौँ। पछि अब नेकपाको विभाजनसँगै 2078 वैशाखमा उहाँले प्रतिनिधि सभामा राख्नुभएको विश्वासको मत चाहिँ पारित हुन सकेन। नेकपा एमालेका पनि केही सांसदहरूको अनुपस्थितिका कारणले उहाँले जब प्रधानमन्त्री पदबाट उहाँ हट्नुभयो, तत्कालीन राष्ट्रपतिज्यूले फेरि 76-2 सरकार बनाउन 76-2 ठाउँमा 76-2 अनुसार बनेको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि फेरि 76-2 सरकार बनाउन उहाँले निश्चित समय दिएर आह्वान गर्नुभएको थियो। कसैले पनि दावा प्रस्तुत नगरेपछि बल्ल 76-3 गएको हो। एउटा प्रतिनिधि सभामा पनि यो नजिर छ। दोस्रो, सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकार बन्न सक्छ भन्ने एउटा चाहिँ संवैधानिक त्यो व्याख्या गरेको छ र कोशी प्रदेश सरकारको हकमा र प्रदेशका पनि अरू थुप्रै सरकारहरूको हकमा चाहिँ यो अभ्यास भइसकेको छ। गोलकीमा 76-2 अनुसार बनेको खगराज अधिकारीजीको मुख्यमन्त्रीको सरकार विश्वासको मत पाउन नसकेपछि फेरि 168-2 अनुसार नै अहिले सुरेन्द्र पाण्डे मुख्यमन्त्री हुनुहुन्छ। अरू धेरै ठाउँमा कोशीमा पनि त्यो अभ्यास भएको छ भनेदेखि हामीले गर्दै आएका अभ्यास
र संविधानको व्यवस्था र सर्वोच्च अदालतको व्याख्या यी सबै कुराहरूले चाहिँ त्यो क्षेत्र दुई सरकार बन्छ. अहिले क्षेत्र तिनको सरकार बन्छ भनेर मुख्यतया माओवादी केन्द्रका साथीहरूले गरेको व्याख्या चाहिँ त्यो एउटा राजनीतिक आत्मतुष्टिको लागि मात्रै गर्नुभएको व्याख्या हो. र आजको बैठकमा मन्त्री छनौटको मापदण्डहरू पनि टुङ्ग्याउनु भयो तपाईँहरूले. हामीले त्यस विषयमा धेरै छलफुल गरेनौँ आज. हामी त्यो विषयमा पछि छलफुल गर्छौँ. पहिले प्रधानमन्त्री नियुक्त भइसकेपछि त्यसपछि मन्त्रालयहरूको बाँडफाँड गरिसकेपछि मुख्य घटकहरूको बिचमा र यसमा यो सरकारमा अरू को दलहरू आउँछन्. हामीले चाहिँ के भनेका छौँ भने नेकपा एमाले नेपाली कङ्ग्रेसले आधारभूत रूपमा बराबर एउटै शक्तिको हैसियतले सरकार सञ्चालन गर्ने तर सरकारमा सहभागी हुन हामीले जुन सार्वजनिक आह्वान गरेका छौँ त्यसमा विश्वास गरेर आउने दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थिति को आधारमा चाहिँ समावेश गर्ने भनेर भनेका छौँ. त्यसो हुँदा को दलहरू समावेश हुनुहुन्छ भन्ने कुराको टुङ्गो भइसकेपछि हामीले चाहिँ मन्त्रीहरूको मापदण्ड चाहिँ र मन्त्रीहरूको नाम पनि तय गर्छौँ. त्यसको चाहिँ एउटा अरू त हामीले विगतमा भन्दै आएका विषयहरू नै छन्. एउटा कुरामा हाम्रो यसरी विशेष जोड रहनेछ, खास गरी कार्य सम्पादन खेल उहाँहरूले सरकारमा रहेर खेल्न सक्ने भूमिका को कुरालाई मुख्य आधार बनाइनेछ र उहाँहरूको भूमिकाको मापन चाहिँ हामीले हिज उहाँहरूले संसदभित्र कस्तो भूमिका खेल्नुभयो या अरू कुनै निकायमा हुनुहुन्थ्यो भने सार्वजनिक ओहदामा त्यहाँको कार्य सम्पादन कस्तो रह्यो या पार्टीमै पनि उहाँहरूले कतिको प्रभावकारी ढङ्गले काम गर्नुभयो र उहाँको रुचि विज्ञता या चाहिँ कामको क्षेत्र के हो ती कुरालाई समेत ध्यानमा राखेर मुख्यतया कार्य सम्पादन गर्न सक्ने र जनतालाई चाहिँ यति बेला हामीले सेवा प्रवाहमा परिवर्तनको अनुमति हुने गरी काम गर्नुपर्छ. किन दुईवटा ठुला दलले एउटा ठुलै चुनौतीका बिचमा यो दायित्व सम्हालेका छन्. यो विकल्प पनि प्रभावकारी भएन भने लोकतन्त्रमाथि नै त्यसले ठुलो प्रश्न खडा गर्छ. त्यसो भएको हुनाले हामीलाई चाहिँ जुनसुकै हालतले पनि यी सरकारहरूलाई हामीले सफल बनाउनु पर्नेछ. त्यो सरकारलाई सफल बनाउन भूमिका खेल्ने खेल्न सक्ने साथीहरूलाई हामीले अगाडि सार्छौँ. तर पहिल्यैदेखि जुनसुकै दलको होस् पार्टीभित्र गुनासो चाहिँ एक थरीको र पार्टी बाहिरको गुनासो पार्टी नेतृत्व पङ्क्तिसँग नजिक हुने होमा हो मिलाउनेहरू अक्सर छनौटमा पर्छन् भन्ने गुनासो र आलोचना दुवै हुने बाहिरबाट आलोचना पार्टीभित्रबाट गुनासो हुने गर्छ त्यो त हुँदैन नि. त्यस्तो हुँदैन. अब एउटा कुरा त हामी सबैले के बुझ्नुपर्छ भने हामीले अहिले अवलम्बन गरेको पद्धति भनेको प्रधानमन्त्रीय पद्धति हो. त्यसो भएको हुनाले प्रधानमन्त्रीले जुन बाटोमा जुन योजनाका जुन दृष्टिकोणका आधारमा जुन भिजनका आधारमा सरकार अगाडि बढाउन खोज्नुहुन्छ खोजिरहनु भएको हुन्छ त्यसलाई सहयोग पुर्याउने दायित्व सबै मन्त्रीहरूको हो. किनभने मन्त्री प्रधानमन्त्रीको एक खालको एक्सटेन्डेड विङ भनौँ न एक खालको विस्तारित रूप जस्तै हुन् मन्त्रीहरू. सरकार आफैमा एउटा समष्टिगत एउटै ढाँचा हो, त्यसभित्र एक किसिमले कार्य विभाजन मात्रै हो. त्यसो हुँदा प्रधानमन्त्रीको त्यो दृष्टिकोणलाई उहाँको लयलाई उहाँको गतिलाई समाउन सक्ने त अवश्य हुनुपर्छ. त्यसको तात्पर्य चाहिँ यहाँले भन्नुभयो जस्तो खालि नजिकको भन्नेभन्दा पनि त्यो दृष्टिकोणलाई र अहिले भनौँ न अहिलेको मुलुकको आवश्यकता अहिले जनताको चाहनालाई पुरा गर्न सक्ने खालको योग्यता क्षमतालाई चाहिँ हामीले बढी जोड दिन्छौँ. अन्त्यमा कुन कुन मन्त्रालय पाउँदैछ त एमाले? अहिले अब हामी बस्दैछौँ नेपाली काङ्ग्रेससँग एक चरण अलिकति कुराकानी भएको छ. बिस्तारै हामी अब अहिले सरकारका मन्त्रालयहरू सामान्यतया चार प्रकृतिका छन् होइन. एउटा अलिक राजनीतिक प्रकृतिका गृह परराष्ट्र कानुन जस्ता एक खालको प्रकृतिका मन्त्रालयहरू छन्. एक खालका विकासका अलिक र पूर्वाधारसँग सम्बन्धित मन्त्रालय छन्, भौतिक पूर्वाधार शहरी विकास या ऊर्जा जस्ता. एक खालका सेवा प्रदाय प्रभावका क्षेत्रका छन् जस्तो शिक्षा स्वास्थ्य लगायतका संसार जस्ता र अरू चाहिँ अरू विभिन्न खालका मन्त्रालयहरू छन्। यसो हुँदा मूलत चार प्रकृतिका मन्त्रालयहरूलाई हामीले चाहिँ दुइटैमा एउटा सन्तुलन हुने गरी त्यसको एउटा वर्गीकरण गरिरहेका छौँ. भरिभोलिमा त्यो कुरा टुङ्गिन्छ.